कुनै पनि राष्ट्र विकसित कसरी छ भन्ने कुरा चाहिँ ठुलठुला भवन ठुलठुला भ्यू टावरले जनाउँदैन त्यो ठाउँमा कति धेरै पार्कहरू छन् त्यहाँ सार्वजनिक शौचालयहरू कति छ त्यहाँ बच्चा खेल्ने ठाउँ कति छ त्यो कुराहरूले चाहिँ त्यो ठाउँ कति विकसित छ भन्ने दर्शाउँछ जस्तो लाग्छ हामी त्यही धारणामा जान्छौँ दिगो विकास चाहिँ हुनु पर्यो देशमा अहिले त भ्यू टावरलाई नै विकास मान्छ हजुर अहिले त भ्यू टावरलाई नै विकास हजारौँ हजार भ्यू टावर रहेछन् होइन त्यो भनेको चाहिँ के भयो भन्दाखेरि यो स्थानीय निर्वाचन पछाडि यो बितेको पाँच वर्षमा चाहिँ मान्छेले अब बजेट कहाँ सकाउने फ्रिज भयो भने केही पनि नहुने अनि त्यो यो कमिसनको खेलले गर्दा अब होइन सिमेन्ट फ्याक्ट्रीहरू पनि धेरै भयो नेपालमा होइन त्यो सिमेन्ट फ्याक्ट्रीको सिमेन्टहरू युज गर्नु पऱ्यो अब के बनाउने त भन्दाखेरि डाँडाको टुप्पोमा भ्यू टावर बनाएको छ भनेको त्यो डाँडाको टुप्पो अलरेडी भ्यू टावर हो होइन अनि यही अव्यवस्थित विकास भनेको यही हो त्यो ठाउँहरूमा भ्यू टावरमा पैसा खर्च गर्नुभन्दा बरु त्यहाँ पार्कहरू डेभलप गरेर स्पोर्ट्स सेन्टरहरू बच्चाहरू खेल्ने ठाउँहरू डेभलप गर्न सकिन्थ्यो सार्वजनिक शौचालयहरू धेरै बनाउन सकिन्थ्यो त्यो त्यतातिर ध्यान